जब मूसाले त्यो लट्ठी लाल समुद्रमा हाने तब यस्तै भयो। एउटा पानीको पर्खाल यता पानीको पर्खाल बीचमा ओभानो बाटो भयो, त्यहाँबाट हिँडेर गए। हालेलुया। समुद्रको बीचमा कतै बाटो थिएन, समस्या यताउति, त्यसको बीचमा पनि परमेश्वरले बाटो बनाउनु भयो। हालेलुया। आज हेर्दाखेरि हाम्रो जीवनमा पनि तपाईँको जीवनमा हेर्दाखेरि यता समस्या देख्नुहुन्छ होला, उता समस्या, यता हेर्दा के बिग्रिरहेको, उता हेर्दा बिग्रिरहेको, के देख्नुहुन्छ त। तर स्थिर बस्नुहोस् र परमप्रभुले दिनुभएको यो विश्वासको वचनलाई चलाउनुहोस्। हालेलुया। त्यतिखेर मूसाले लट्ठी चलाए, अहिले हामीले के चलाउने? प्रभुको वचन चलाउने। हालेलुया। जब हामी त्यो वचनमा लिएर विश्वासमा समस्याको बीचमा, आँधी तुफानको बीचमा पनि हामी जब प्रभुको वचनलाई लिएर खडा हुन्छौँ नि, त्यतिखेर हरेक असम्भव कुरा पनि सम्भव हुन्छ। आजको वचनको शीर्षक रहेको छ विश्वासको लट्ठी प्रयोग गर्नुहोस्। हालेलुया। हाम्रो स्वर्गको राज्यमा, ख्रिस्टको राज्यमा विश्वास एकदम महत्त्वपूर्ण कुरा हो। सबसे महत्त्वपूर्ण कुरा विश्वास हो। विश्वास बिना परमेश्वरलाई हामीले खुसी बनाउन सक्दैनौँ। हालेलुया। हामीले यस पृथ्वीमा हेऱ्यौँ भने हामी भेटाउँदछौँ कि यो पृथ्वीको सरकारलाई, नेपाल सरकारलाई अहिले ध्यान आकर्षण गर्नु परेमा आन्दोलन गर्नुपर्ने हुन्छ, झगडा गर्नुपर्ने हुन्छ, विज्ञप्तिहरू लेख्नुपर्ने हुन्छ, विभिन्न किसिमका आन्दोलनहरू गर्नुपर्ने हुन्छ। तर स्वर्गको सरकारलाई हामीले ध्यान आकर्षण गराउनका लागि हामीले हाम्रो विश्वासमा बलियो भएर अगाडि बढ्नुपर्छ। हालेलुया। स्वर्गबाट नजर आफूतिर तान्नु छ भने एउटै उपाय छ, त्यो विश्वासमा अगाडि बढ्ने अनि विश्वास गर्ने। हालेलुया। प्रेज द लर्ड। तपाईँहरू खोल्न सक्नुहुन्छ मसँग प्रस्थानको पुस्तकबाट हामी हेर्नेछौँ। प्रस्थान 14 देखि 16 हामी हेरौँ। यहाँ इजरायलीहरू चाहिँ मिश्रीहरूको एकदम दासत्वमा थिए। त्यहाँबाट मूसालाई परमेश्वरले भनेर मूसाले त्यहाँबाट छुटकारा लिएर कनान देशतर्फ लैजाँदै गर्दाखेरि बाटोमा आएको समस्याहरू छन्। जब इजरायलीहरू त्यहाँ मिश्र देशबाट निस्के, दासत्वको देशबाट, त्यहाँबाट त्यो नोकरहरू भएका थिए, त्यहाँबाट निस्केर बाटोमा आउँदै गर्दाखेरि एउटा बीच बाटोमा ठुलो लाल समुद्र आएको छ। त्यहाँ समस्याको एउटा खम्बा खडा भएको छ। त्यहाँ हामीले हेऱ्यौँ भने 13 देखि तलसम्म त्यहाँ खडा समस्या आएको छ। हामी 13 देखि हेऱ्यौँ भने 13 मा लेखेको छ, मूसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर रहो, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। उनीहरू चाहिँ पछाडि फारोका सेनाहरू, रथहरू लड्नलाई यत्तिकै लाइन आइरहेका थिए। उनीहरूलाई माल्नलाई भाला तरबार बोकेर उनीहरू इजरायलीहरू डराएर थुर कामेर घनघन गरेर हैरान बनाइसकेका थिए मूसालाई। किन ल्याउनु भयो? त्यहाँ मर्ने ठाउँ थिएन, के भनेर हैरान पारिसकेका थिए। तर मूसाले उनीहरूलाई सम्झाउँछन्, तिमीहरू छुटकारा देख्नेछौ, तिमीहरू नडराओ भनेर भन्दैछन्। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरू तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। 14 परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। तपाईहरु सबैजनाले भन्नुहोस्, केवल स्थिर बस। परमप्रभु हाम्रो पक्षमा लड्नुहुनेछ। हालेलुया। 15 तब परमप्रभुले मूसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। 16 तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसार, त्यसलाई 2 भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। हालेलुया। यहाँ हामीले हेर्यौँ भने उनीहरू कनान देश जानका लागि जाँदाखेरि बीच बाटोमा पछाडि शत्रुहरू छन्। शत्रुहरूले पुरा भाला हतियारले ल्याएर लड्न आइरहेका छन्, मार्न आइरहेका छन्। अगाडि हेर्दाखेरि ठुलो लाल समुद्र छ। यता हेर्दा समस्या, उता हेर्दा समस्या, अगाडि हेर्दा समस्या, पछाडि हेर्दा समस्या। उनीहरूले पुकार्न थाले, मूसाले परमेश्वरलाई पुकार्न थाले, अरूले चाहिँ गनगन गर्न थाले। के भइरहेको छ समस्या देखेर गनगन हैरान बनाइसके। हे प्रभु, त्यहाँ बन्ने ठाउँ थिएन, के गरे, राष्ट्रमा पुग्न पनि सकेनन् तिनीहरू, अगाडि आफ्नो गन्तव्यमा पुग्न सकेनन्। अनि प्रभुले भन्नुहुन्छ, मलाई नपुकार, तर तेरो हातमा लट्ठी छ, त्यो उठा अनि हान, अनि त्यो 2 भाग पार। हामीले 21 मा हेरौँ। 21 मा लेखेको छ, तब मूसाले आफ्नो हात समुद्रमा पसारे, परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी 2 भाग भएर समुद्र अमानो जमिन भयो। 22 इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरू दाहिने र देब्रेतिरबाट पर्खाल बन्यो। हालेलुया। प्रेज द लर्ड। जब मूसाले त्यो लट्ठी लाल समुद्रमा हाने तब यस्तै भयो।
एउटा पानीको पर्खाल यता पानीको पर्खाल बीचमा ओभानो बाटो भयो, त्यहाँबाट हिँडेर गए। हालेलुया। समुद्रको बीचमा कतै बाटो थिएन, समस्या यताउति, त्यसको बीचमा पनि परमेश्वरले बाटो बनाउनु भयो। हालेलुया। आज हेर्दाखेरि हाम्रो जीवनमा पनि, तपाईँको जीवनमा हेर्दाखेरि यता समस्या देख्नुहुन्छ होला, उता समस्या, यता हेर्दा के बिग्रिरहेको, उता हेर्दा बिग्रिरहेको, के देख्नुहुन्छ त। तर स्थिर बस्नुहोस् र परमप्रभुले दिनुभएको यो विश्वासको वचनलाई चलाउनुहोस्। हालेलुया। त्यतिखेर मूसाले लट्ठी चलाए, अहिले हामीले के चलाउने? प्रभुको वचन चलाउने। हालेलुया। अनि रोगले सताइरहेको छ भने प्रिय मित्रहरू वचन चलाउनुहोस्। 1 पत्रुस 2:24 चलाउनुहोस्। एशिया 53:4-5 चलाउनुहोस्। किन भन्दाखेरि त्यहाँ लेखेको छ यीशुका कोर्राका चाडले हामी निको भइसकेका छौँ। प्रेज द लर्ड। हालेलुया। अनि त्यहाँ लेखेको छ कि हाम्रा निर्बलता दुर्बलताहरू परमेश्वरले उठाइ लैसक्नु भएको छ। त्यो वचन चलाउनुहोस्। त्यो रोगलाई त्यो लट्ठीले हाने जस्तै त्यो रोगको टाउकोमा हान्नुहोस्। त्यो रोग छ प्रभु भने कतिपल्ट हामी के सोच्छौँ भन्दाखेरि यो गनगन गरेर प्रार्थना गर्ने बानी हुन्छ कतिपल्ट विश्वासीको। यो गनगनलाई चाहिँ प्रार्थनामा रूपान्तरण गरेको हुन्छ। प्रभु यहाँ दुखिरहेछ, हैरान भइरहेछ, प्रभु के चालमालाई यस्तो, त्यो तपाईँको हात छोटो भएको छ कि यस्तो खालको प्रार्थना हुन्छ नि, गनगन खालको इजरायली जस्तो। त्यसलाई प्रार्थना भनिँदैन, खासमा त्यसलाई गनगन भनिन्छ। प्रार्थना त हामीले चाहिँ यीशुसँग कुराकानी गर्ने अनि वचन अनुसार यीशुको नाममा निको भइसकेको छु प्रभु धन्यवाद भनेर अगाडि बढ्ने। हालेलुया। कतिपल्ट दुखेको भए पनि विश्वासद्वारा हामीले चाहिँ त्यसलाई घोषणा गर्नुपर्ने हुन्छ। हालेलुया। हामीले बाइबलमा हेऱ्यौँ भने यीशु ख्रीष्टले चाहिँ नभएका चिज, अस्तित्वमा नभएका चिजलाई उहाँले बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ भनेर लेखेको छ। हालेलुया। हामीले लुका 1:37 हेऱ्यौँ भने हामी त्यहाँ भेटाउँदछौँ कि लुका 1:37 हामी भेटाउँदछौँ परमेश्वरका लागि सबै कुरा सम्भव छ। हालेलुया। अनि हामीले हेऱ्यौँ भने मर्कुस 9:23 भेटाउँदछौँ जसले विश्वास गर्छ त्यसको लागि सबै कुरा सम्भव छ। हालेलुया। अगाडि भन्यो परमेश्वरका लागि सबै कुरा सम्भव छ, पछाडि भन्छ विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। सबैको मतलब सबै। हालेलुया। सबै कुरा सम्भव छ। कसको लागि? विश्वास गर्नेको लागि अनि परमेश्वरको लागि। जब हामी त्यो वचनमा लिएर विश्वासमा, समस्याको बीचमा, आँधी तुफानको बीचमा पनि हामी जब प्रभुको वचनलाई लिएर खडा हुन्छौँ नि, त्यतिखेर हरेक असम्भव कुरा पनि सम्भव हुन्छ। हालेलुया। अप्ठ्यारोको बेला हामीले गनगन गऱ्यौँ, यताउति गऱ्यौँ भने हुँदैन। भोलिको दिनमा अत्यन्तै आशिषहरू हुन गाह्रो हुन्छ। हालेलुया। आज पास्टर बाबाले गरेको भक्ति, प्रार्थना, दुःख कष्ट कतिपल्ट कसैले देख्दैनन्, तर भोलि तपाईँको आशिष, ठुल्ठुलो आशिष आयो भने फुटेको आँखाले हेरेर हैरान हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी अब भित्री रूपमा भक्ति, भित्री रूपमा एकदम शक्तिशाली भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले फेरि खोल्न सक्नुहुन्छ उत्पत्ति 1 अध्यायमा जानुहोस्। उत्पत्ति 1:1 हामी 3 हेरौँ। म पढिदिनेछु, तपाईँहरूले सुन्नु होला है, पाउनुभयो होला। सुरुमै छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। 3 पद। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हालेलुया। प्रेज द लर्ड। हामी भेटाउँदछौँ प्रिय मित्रहरू, आदिमा परमेश्वरले आकाशमण्डल सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो। त्यो सबै शून्य थियो, आकार बिनाको थियो। त्यो कस्तो न कस्तो अँध्यारो, त्यत्तिकैको बिना चैनको डुल्ला जस्तो हुन्छ नि, त्यो कामै नभएको त्यस्तै थियो। तर हामीले हेऱ्यौँ भने प्रिय मित्रहरू पवित्र आत्मा त्यहाँमाथि घुम्दै हुनुहुन्थ्यो। पवित्र आत्मा त्यहाँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि 3 पदमा हेऱ्यौँ भने यीशुले भन्नुभयो उज्यालो होस्। आज हामी कतिपल्ट विश्वासी भइसके पनि रोग हाम्रो वरिपरि घुमिरहेको हुन्छ। रोग यहीँ हुन्छ, त्यो अन्धकार त्यहाँ भए जस्तै पवित्र आत्मा पनि त्यहीँ हुनुहुन्छ, रोग पनि त्यहीँ, दुःख कष्ट पनि त्यहीँ, गरिबी पनि त्यहीँ, सारा त्यहीँ, लास्टमा क्रिस्चियन पनि येशू पनि त्यहीँ। त्यो विजेतको मर्नु जस्तो भइरहेको हुन्छ यस्तो। तर त्यतिपल्ट हामीले के गर्नुपर्ने रहेछ? हेर्नुहोस् 3 पदमा परमप्रभुले भन्नुभयो, उँध्यारो देखेर गनगन गरेर उँध्यारो रहेछ प्रभु, उँध्यारो रहेछ, भागो डर दिन्छ भन्नुभयो, उज्यालो भइज भन्नुभयो। हालेलुया। अनि उज्यालो भयो। अनि प्रिय मित्रहरू हाम्रो जीवनमा भएका जति कतिपल्ट क्रिस्चियन भएर पनि त्यो रोग बिमारीहरू निको भएका छैनन् भने प्रिय मित्रहरू अब तपाईँ चुप नलाग्नुहोस्। एकजनाले भन्नुभएको थियो अस्ति, चुप लाग्ने क्रिस्चियन मरेको क्रिस्चियन जस्तै हो अरे। चुप लाग्ने क्रिस्चियन कामै छैन।
तर हामी बोल्ने क्रिस्चियन हुनुपर्छ, वचन घोषणा गर्ने, रात दिन उहाँलाई प्रार्थना गर्ने, उहाँलाई पुकार्ने, उहाँको नामको प्रशंसा गर्ने हुनुपर्छ। हालेलुया। अनि उहाँले भन्नुभएको जस्तै उज्यालो भइजा भन्नुभएको जस्तै तपाईँले रोगलाई बोल्नुहोस्, डाइरेक्ट त्यही बसेको छ, ए रोग तँ निको भइजा, त कष्टमा छ चिन्दैनस्, पवित्र आत्माको मन्दिर हुँ भनेर त्यसलाई हकार्नुहोस्। प्रिय मित्रहरू, हकारै गर्नुहोस् अनि शैतान खिस भएर भाग्छ, रोग पनि त्यो भाग्छ। हालेलुया, प्रेज द लर्ड। अनि तपाईँ चुप लागेर बस्नु झन् हेप्छु भने यहाँ शरीर यहाँ दुख्छ भने ढाडभरि दुख्छ। हालेलुया, त्यो दुखाउनेलाई यीशुको नाममा वचनले घोटेर त्यसलाई निकालिदिनुहोस्, फ्रेस भएर ताजा भएर प्रभुको राज्यमा अगाडि बढेकै गर्नुहोस्। हालेलुया, प्रेज द लर्ड। हामी फेरि अर्को वचनमा जाउँ। रोमीको पुस्तक 4 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। रोमी 4:17 त जसो लेखिएको छ, मैले तँलाई धेरै जातिका पिता बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी सबैका पिता हुन्। उहाँले मरेकालाई पनि जीवन दिनुहुन्छ। हालेलुया, सबैले भन्नुहोस्, उहाँले मरेकालाई पनि जीवन दिनुहुन्छ। हालेलुया। अनि तलपट्टिको मलाई एकदमै मनपर्ने तलपट्टिको यो, र अस्तित्वमा नभएका थोकलाई बोलाएर उहाँले अस्तित्वमा ल्याउनु हुन्छ। हालेलुया। आज हामीले कसैले धेरै ठुल्ठुलो सपनामा देखेका छौँ। हाम्रो मेगा चर्च अहिले अस्तित्वमा नभए पनि त्यो अस्तित्वमा छ भनेर हामी बोलाइ छौँ। त्यो हुन्छै हुन्छ, रगत बगाउनु परोस्, काटिनु परोस्, मरिनु परोस्, त्यो चाहिँ हुन्छै हुन्छ। हालेलुया, यीशुको नाममा। यहाँ भन्छ कि उहाँले भनेको परमेश्वरले, बाइबलले भन्छ उहाँका देखासिकी गर्ने हो। हालेलुया। हामीले कतिपल्ट उहाँको देखासिकी गर्दै जाँदाखेरि संसारले हामीलाई पागल भन्न सक्छ। किन भन्दा यसो भुकलाई ओए भाइ सुकिजा, त फल छैन, तेरो काम छैन, त सुकिजा भन्दिनँ। आँधी भेरी ल शान्त भइजा, किन ल्याङ गरेर निन्द्रा डिस्टर्ब किन गरेर आँधी भयो। एकचोटि यसो चाहिँ ढुङ्गामा सुत्नु भएको थियो, आँधी त्यो डेन्जर तरिकाले आयो कि एकदम। अनि त्यहाँ भन्नु यसो मजाले सुत्नु भएको छ, समुद्रमाथि शान्ति छ, तर यीशु ख्रिस्टले दिने शान्ति त्यो किसिमको पनि संसारका मान्छेले भन्छन् अलिअलि पैसा भयो भने मात्रै शान्ति खोजेको, त्यो होइन। यीशुले, बाइबलले भनेको छ म मेरो शान्ति तिमीहरूलाई छोडिराख्छु। हालेलुया। यीशुको शान्ति कस्तो खालको शान्ति हो? कस्तो खालको शान्ति हो भन्दाखेरि धेरैले हामीले सोध्छौँ कि अलिअलि पैसा हुँदा, घर हुँदा, आशिष हुँदा, सुखै सुख हुँदा अलिअलि ओठमा मुस्कान आउँछ, त्यो किसिमको शान्ति हो सोच्नु होला। त्यो होइन। यीशुले आफ्नो शान्ति भनेको समुद्रमाथि छ नि, अरू त मर्यो भनेर हैरान गनगन गरिसके त्यसलाई। यीशु ख्रिस्टले दिने शान्ति चाहिँ जस्तो सुकै समस्यामा पनि उहाँ शान्ति भएर हिँड्नु भएको थियो नि, त्यो किसिमको शान्ति चाहिँ यीशु ख्रिस्टले हामीलाई दिनुहुन्छ। प्रेज द लर्ड। संसारको जस्तो शान्ति होइन। दाउद राजा भएर भन्छन् परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। दाउद राजा हुनुहुन्थ्यो। आज हामी कतिपल्ट हेऱ्यौँ भने विश्वासीहरूलाई, दाजुभाइहरूलाई, वरिपरिहरूलाई, पुकार्ने मान्छेहरूलाई हेऱ्यौँ भने मेरो त्यो बिजनेस छ, म त्यसले चलाउँछु, मेरो एकजना साथी दुबईमा छ त्यसले चलाउँछु, मेरो एकजना साथी कतार छ, मेरो बाबाको त्यहाँ 50 रोपनी जमिन छ, म त्यहीबाट चलाउँछु। राजा दाउदसँग के त्यस्तो चिजहरू थिएन होला? राजा दाउदसँग, इजरायलको राजासँग उहाँ भन्दै हुनुहुन्छ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आज हाम्रो बाहिर जस्तो सुकै होस्, क्या बाहिर 50 रुपियाँ जग्गा होस्, तपाईँको 10वटा अमेरिकामा ठुल्ठुलो भवन होस्, 10वटा तपाईँको माथि दुबईमा तपाईँको ठुल्ठुलो भवन होस्, तर हामीले भन्नुपर्छ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। हालेलुया। त्यो एक दिनमा नष्ट हुनु नि सक्छ नि, तर परम प्रभु त नष्ट हुनुहुन्न। अस्ति मुखमा आगलागी भएर अघिल्लो दिन करोडपति, पछिल्लो दिन 0पति, हेर्नुहोस् त। तर हाम्रो परमेश्वरमा भरोसा राखेर उहाँको वचनमा अडिग रहेर हामीले प्रार्थनामा निरन्तर लाग्यौँ, आराधनामा उहाँको भयमा लागिरह्यौँ भने हामी के हुन्छ? आशिषमा आशिष, उन्नतिमा उन्नति, विजयमा विजय, सफलतामा सफलता। त्यही भएर रोमीको पुस्तकमा हामी भेटाउँदछौँ तिमीहरू चाहिँ धर्मी जन विश्वासद्वारा जिउँछ। हालेलुया। खासमा साँचो विश्वासद्वारा जिउनु भनेको त्यही हो। साँचो विश्वासद्वारा जिउनु भनेको परमेश्वरको वचनमा हेरेर, परमेश्वरको उहाँलाई हेरेर स्टेप बाई स्टेप अगाडि बढ्नु नै साँचो विश्वास हो। यता हेर्ने, त्यो पुगेन भने त्यो गरौँला, त्यो पुगेन भने त्यो गरौँला, त्यो पुगेन भने त्यो त बाहिरी कुरामा हुन्छ। बाइबलले भन्छ मानिसमाथि भरोसा गर्ने व्यक्ति श्रापित हुन्छ भनेको छ। हामीले भने बाइबलले भन्छ श्रापित हुन्छ।
एकचोटि पास्टर आमाले भन्नुहुन्थ्यो एकजना उहाँकोतिर मामा ठुलै मान्छे छ भनेर पुरी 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 गर्दै थियो अनि मामा तपाईँ लास्टमा बित्नु भएछ ल हेरे हेरे ल तर परमेश्वरमा जति पुरी पुरी गरे पनि परमेश्वरले हामीलाई बाइबलले भन्छ भजन सङ्ग्रह 34 को 5 पद कसैले पढिदिनुहोस् त ठुलो स्वर गरेर उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन् आमेन उहाँलाई हेर्ने हजुर के अरे उज्जवल हुन्छन् गरे र उनीहरूका शिर कहिल्यै शर्मले झुक्दैनन् हालेलुया कसलाई हेर्ने येशूलाई हेर्ने हालेलुया उहाँको वचनलाई हेर्ने उहाँको मुहारलाई खोजी गर्नेलाई उनीहरू उज्जवल हुन्छन् समस्या आए तापनि बाधा कष्ट आए तापनि एकजनाले भन्दै हुनुहुन्थ्यो अस्ति मलाई मन पर्यो त्यो समस्या आएकै छैन भने जिउँदो छु कि मरेको छु भनेर एकछिन चिमन्डु गरे क्या मरेको मान्छेलाई मात्रै भएर समस्या नहुने मरेर गइसक्यो के को समस्या तर जीवित छ केही गर्न खोज्छ आफूसँग सपना भिजन प्रभुले दिनुभएको दर्शनमा हिँडिरहेको छ आफ्नो बोलावटलाई हिँडिरहेको छ हो केही गर्छु भने अगाडि बढेको छ भने त्यो मान्छेलाई बाधा आउँछन् तर मरेको मान्छेलाई बाधै आउँदैन यतिकै खाएछ छिरेछ काम छैन तर हामी चाहिँ भिजन बोकेर हालेलुया शक्तिशाली भएर पवित्र आत्माले भरिएर बाइबलले भन्छ कि तिमीहरूमा पवित्र आत्मा आउनुभयो चाहिँ तिमीहरूले के पाउनेछौ शक्ति पाउनेछौ त्यो शक्ति फेरि डेन्जर खालको शक्ति हो नि गुङ्गुरको मासु खाने शक्ति होइन नि त्यो खतरा खालको शक्ति हो त्यो हालेलुया मरेका उठाउने शक्ति हो त्यो देश विदेशमा गएर सुसमाचार सुनाउने शक्ति हो त्यो एक किसिमको त्यो अलौकिक शक्ति हामीमा आउँछ हामीमा पवित्र आत्मा हामीमा हुनुहुन्छ हामीमा त्यो शक्ति छ त्यसलाई हामीले अब प्र्याक्टिकल गरेर अब हामीले त्यसलाई अभ्यास गरेर दिनको जीवनमा हामीले अगाडि बढेकै गर्नुपर्छ हालेलुया ए भन्छ अस्तित्वमा नभएका चिज आज कसैले गाडी माग्नु भएको होला अस्तित्वमा अहिले नदेखिएको होला कसैले अब कोही केही माग्नु भएको होला के हुन्छ जीवनमा अब चाहिने चिजहरू अहिले अस्तित्वमा छ भनेर चिन्ता गरेर निराश भएर नबस्नु हार खाएर नबस्नुहोस् तर अस्तित्वमा नभएका चिजलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ हामी पनि उहाँको देखा सिके गर्ने हो ल्याउँ अस्तित्वमा अहिले तपाईँको ढाड दुख्ने रोग त दुखिरहेको छ तर चिन्ता नगर्नुहोस् यसलाई हटाएर सँगै अस्तित्वमा ल्याउनुहोस् हालेलुया यसलाई हटाउनुहोस् प्रिय मित्रहरू दुखिरहेको पनि दुखिआएन यीशुको नाममा निस्किजा भन्नुहोस् दिनमा 100 चोटि निस्किजा भन्नुहोस् त केही बाँकी रहँदैन तपाईँको घर एकजना पाहुना एकजना कोही आयो भने निस्किजा भन्नुहोस् त कस्तो जान्छ हृदय जान्छ क्या हृदय विचार है तपाईँको रोग आयो भने रोगलाई माया गरेर निस्किजा तेरा बाजे भनेर हकाल्नु पर्छ रोगलाई माया गर्नु हुँदैन गरिबी यिनीहरू त श्राप यिनीहरू निकाल्नै पर्छ यिनीहरूलाई किन भन्दाखेरि अब्राहमको आशिष हामीहरूको जीवनमा सुरु भइसकेको छ प्रेज द लर्ड अनि उहाँले चाहिँ काठमा झुन्डिने हरेक व्यक्ति श्रापित हुन्छ भनेर ल्याएको छ उहाँ श्रापित हुनुभएको छ उहाँले हामीलाई अधिकार दिनुभएको छ सबै कुरा अब हामीले गर्ने हो प्रभु आएर छोइदिनुहोस् अर्को यताउति तपाईँले सुनिसक्नु भएको छ अब त्यो गऱ्यौँ भने आएर सुसमाचार सुनाइदिनुहोस् त्यस्तो हामीले प्रार्थना गऱ्यौँ त्यस्तो गऱ्यौँ भने हामी अगाडि बढ्नुहोस् सहायता गर्नुहोस् हिम्मत दिनुहोस् पवित्र आत्माले भर्नुहोस् अब हामी जान्छौँ अगाडि हाम्रो साथमा रहिदिनुहोस् हालेलुया कोही प्रार्थना गर्दै हात उठाउने मोसा अब हात उठाएर तल विजय हुन्थ्यो अरू लड्दाखेरि कोही चर्चमा प्रार्थना गरेर अगाडि बढ्ने कोही सुसमाचारमा जाने कोही यता कोही उता काममा आफ्नो काममा हामीले अगाडि बढ्यौँ भने यो देशमा हामी प्रशस्त कटनी मण्डली एकदम इतिहासमा हजारौं वर्षसम्म प्रशस्त कटनी मण्डली रहन्छ हालेलुया मान्छे मरेर जान्छन् भोलि बिहान को कहाँ हुन्छ के हुन्छ केही थाहा हुँदैन तर यो हाम्रो पास्टर बाबाले दिएको यो योगदान दुःख कष्ट र उहाँले बनाउनु भएका चेलाको कारणले गर्दाखेरि हाम्रो प्रशस्त कटनी मण्डली युगसम्म रहन्छ हालेलुया देशभरि हाम्रा शाखाहरू रहने कुराहरू तपाईँको एकदमै बृहत रूपमा चर्च हाम्रो नेपालकै ठुलो चर्च हुने सम्भावना धेरै छ प्रेज द लर्ड पक्का भइसकेको छ भने हाम्रो घोषणा निरन्तर हाम्रो प्रार्थना सधैँ छ हाम्रो त्यहाँ प्रार्थनाको त्यहाँ बन्दैछ अस्ति मैले पनि सोच्दै थिएँ त्यहाँ हामीलाई ठुलो योजना थियो हाम्रो त्यहाँ माथिपट्टिको किन्ने तलपट्टि त्यहाँ घरहरू बनाउने रात दिन प्रार्थना गर्ने पास्टरले भन्दै हुनुहुन्छ तिमी र म त अब एक हप्ता यहीँ प्रार्थना गरौँ भन्दै हुनुहुन्थ्यो सुरु मात्रै गर्छ तर ती कुराहरू छन् नि त्यो कुराहरूले देश हल्लिने थियो क्या तर बीचमा समस्या आइरहेको यो समस्या हामी यीशुको नाममा निस्किसकेका छ हालेलुया यो समस्या नष्ट भएर कुक्काले भागिसकेका यस्ता समस्याहरू यीशुको नाममा आउँछन् जान्छन् हामी अगाडि बढेको त्यहाँ हामी भवन बनाउँछौँ भन्नुहुन्छ हालेलुया हालेलुया प्रार्थनाको भवन बनाएर त्यहाँ घुँडा टेकेरै छाड्छौँ यीशुको नाममा शैतानको टाउकोमा आगो बालेरै छाड्छौँ प्रेज द लर्ड गर्नुहोस् एकचोटि सबै निन्द्रा लाग्ला अब तल पढौँ है अस्ति तपाईँले
18 तेरा सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभयो अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिका पिता बने। 19 प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरुतुल्य भइसकेका आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। 20 मा हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा गरे। हालेलुया। कुनै आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा गरिराखे। आज हाम्रो जीवनमा आशा धेरै छ। हालेलुया। 100 वर्ष पुगिसकेको मान्छे, रजोशाला बन्द भइसकेको बुढो, 100 वर्ष यसो कल्पना गर्नुहोस् त, चारी पिँढीको बुढो चाहिँ विश्वासमा कडा, विश्वासको पिता हुनुभयो उहाँ। प्रेज द लर्ड। अझ हामी जवान छौँ, हामीले धेरै काम गर्न सक्छौँ। प्रेज द लर्ड। अनि तल हामीले 20 मा हेऱ्यौँ भने कुनै शङ्काले उनलाई डगमगाउन सकेन। त्यसको मतलब शङ्का त आएछ त, शङ्का धेरै किसिममा। छोरो छैन, सारा जातिका पिता भन्छन् गाउँमा हो, जस्तै गाउँमा हिँड्दै जाँदाखेरि अरबपति भन्छ, केही पनि छैन भने त बर्बाद हुन्छ त। सारा जातिका पिता भनिरहेछन्, के भन्छन् लास्टमा? केही छैन, एउटा छोरो बाँची, आफ्नो श्रीमती धरी बाँची हुनुहुन्छ। के आशा पनि पटक्कै छैन। शङ्का त विभिन्न किसिमको आउँछ, बाँझो गयो, सारा जातिका पिता अब्राहम भन्छ भनेर। तर उनलाई केही कुराले पनि डगमगाउन दिएन। हालेलुया। आज तपाईँको र मेरो जीवनमा जस्तो सुकै बाधा, समस्या, के हुन्छन्, ती शैतानले जस्ता सुकै युक्तिहरू रचे तापनि हामीलाई केही कुराले डगमगाउन सक्दैन। हालेलुया। किन भन्दाखेरि स्वर्ग पृथ्वीको मालिक परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। वचनमा गएर हामी वचन आधारित अगाडि बढ्नुपर्ने हुन्छ, अनि शक्तिशाली हुन्छ अरे, अनि शैतान डराउँछ। हामी कतिपल्ट धेरै प्रार्थना गर्छौँ, एन्सर नपाएको कारण त्यो वचन, हामीले वचन घोषणा गर्ने काफीमा पास्टर बाबुको प्रार्थना शक्तिशाली हुने, उहाँको मान्छे धेरै निको, देश विदेशमा निको हुन कारण के थाहा छ? उहाँले पद बाई पद काफीमा लेखिराख्नु भएको थियो, पुरा डायरी भन्नुभएको छ। अनि त्यो पद बाई पद प्रार्थना गर्दा शक्तिशाली हुन्छ। यसो ख्रिस्ट हाम्रो त्यो चिन्ता हेर्ने, हामीलाई तपाईँको हेर्नुहुन्न, उहाँ विश्वास हेर्नुहुन्छ, उहाँको वचन हेर्नुहुन्छ। उहाँको वचन कहिल्यै फिर्ता हुँदैन। हाम्रो आँसु ती हेर्ने भइदिएको भए, हाम्रो भोगमरी हेरेर उहाँ प्रोभाइड गर्ने भइदिएको भए संसारमा एक मान्छे भोग हुन्थेन होला। त्यो 38 वर्षदेखिको त्यो थियो नि एकदम पछिका, त्यसलाई निको पार्नुहुन्थ्यो। दया थियो नि त यीशुसँग। अनि त्यो बार्तिमै, अन्ध बार्तिमै पनि त्यही बाटो जानुभएको थियो यीशु ख्रिस्ट। त्यही बाटो जाँदै गर्दाखेरि तपाईँको यीशुले देख्नुभयो होला नि त्यही भिखारी, अनि उहाँले केही पनि नभनेर जानुभयो। उहाँ दयालु हुनुहुन्थ्यो त, तर उहाँले विश्वास खोज्नुहुन्छ फेरि मित्रहरू। अब पछि नकराएसम्म उसलाई सहायता गर्नु भएन। हे दाउदका पुत्र गरेर त्यो मान्छेले नगर भन्दै त्यो मानेन त्यसले। तर पछि विश्वास देखेर यसो फर्केर उसलाई निको बनाउनु भयो। हालेलुया। उहाँलाई विश्वास गर्नु छ, विश्वासमा अगाडि बढ्नुहोस्। अरू परमेश्वरसँग कुनै पनि समस्या छैन, समस्या छ त तपाईँ र मेरो विश्वाससँग मात्रै। विश्वास गर्ने मान्छे अघिल्लो स्तरमा गइरहेका छन्, उही वचन उही हो। तर विश्वास नगर्ने, शङ्का गर्ने, यताउति गर्ने, पानीले लचार पछार गरे जस्तो गर्छ भने चाहिँ याकुबको पुस्तकमा शङ्का गर्ने। र हामी विश्वासी हौँ, हामी विश्वास गरेर सधैँ अगाडि बढेको बढेकै गर्छौँ। हालेलुया। किन भन्दाखेरि हामीलाई परमेश्वरले अगाडि भन्नुभएको छ कि धर्मीजन विश्वासद्वारा जिउँछ। हामीले त्यो प्रार्थनाको भवन बनाउन जाँदाखेरि हामी विश्वासद्वारा गएको। हालेलुया। हामीले त्यो चर्च बनायौँ नि, त्यो खडा गऱ्यौँ नि, राति 7 बजेतिर पास्टरवालाई परमेश्वरले भन्नुभएछ कि नोहाको वचन पढ्दै हुनुहुन्छ उत्पत्ति। नोहालाई हेरिस्, नोहालाई जहाज बनाउन जा भन्दाखेरि एउटा बन्चर मात्रै साथमा थियो, त्यति ठुलोमा। अब्राहमलाई घरबाट आफन्तहरू छोड भनेर निस्किँदाखेरि त निस्क्यो त विश्वासद्वारा, केही छैन। तनाव हुन्छ त निस्क्यो भन्दाखेरि। अहिले मलाई प्रभुले कहाँ निस्क्यो भन्नु भने मलाई तनाव हुन्छ नि, निस्किन्न भन्छ, कहाँ निस्किन्छ तनाव होइन, तनाव हुन्छ। एकचोटि कल्पना गर्नुहोस् न सबैजनाले, हो कि नै? कुरो राइट गर्नुपर्छ। अनि तनाव हुन्छ एकचोटि, कहाँ निस्किएको छ भने, कहाँ जानु त नि, कुनै डेस्टिनेसनै छैन, कहाँ कुनै स्थानै छैन, कहाँ जाने? तनाव रिगोटा लगाएर त्यही घन्टा हुन्छ होला। कोही त कहाँ निस्क्यो भने यो मान्छे हो, प्रभुको आँखा छैन, शैतान बोली गरौँ घरै बस्छ, त्यस्तो हुन्छ। तर पास्टरले म थियौँ, अरू धेरै थियौँ, त्यहाँ सानो ढुङ्गा लगाएर अलिअलि खनेर हामीले गऱ्यौँ। त्यसपछि भोलिपल्टबाट चाहिँ जग खन्ने अरू कार्यहरू सुरु भयो। हालेलुया। त्यहाँ पनि विश्वासद्वारा
हामी विश्वासद्वारा जिउने मान्छे हौँ। हालेलुया। तपाईँले भन्नुहोस्, सबैले भन्नुहोस्, म विश्वासद्वारा जिउने मान्छे हुँ, परिस्थितिलाई हेर्ने मान्छे होइन। हालेलुया। त्यही कारणले हामी विश्वासमा, प्रभुको वचनमा अगाडि बढेकै गर्नु आवश्यकता छ। हामीले बाइबलमा हेऱ्यौँ भने मर्कुसको पुस्तक तपाईँले खोल्न सक्नुहुन्छ। मर्कुस 5 अध्यायमा हामी 25 र 26 अनि 34 पढ्नेछौँ, तपाईँहरूले सुन्नु होला है। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोए। हालेलुया। हामी यहाँ भेटाउँदछौँ कि 12 वर्षसम्म रगत बग्ने एउटा स्त्री भन्छौँ। दुःख कष्टको कुरा गर्नुहुन्छ भने तपाईँले भेटाउनुहुन्छ अनेक कष्ट पाएर आफूसँग भएको सारा धन सम्पत्ति खर्च गरेर जिरोपति भाकी, धामी झाङ्री वैद्यहरू भनाउँदा के हो ती सब गरेर लास्टमा थाकेर चाहिँ उसले चाहिँ सत्तामा हेऱ्यो भने यीशुको बारेमा उसले सुनेकी थिए भन्छ। त्यो सुनाइ आश्चर्य थियो। प्रचारक अभिषेक प्रचारक हुनुहुन्छ। 12 वर्षसम्म कति ठाउँ धाइ गले त्यो दिदीले। अनि खराब हालतमा गइसकेकी थिए, धन सम्पत्ति केही सबै उयो हुन्थ्यो, तर यीशुको बारेमा सुनेकी थिए। उसले कति धेरै आवाज सुन्यो होला, तर यहाँ प्रभुको आवाज यीशुको विषयमा सुनेकी थिए कि यीशुले निको पार्नुहुन्छ भन्ने सुनेकी रहेछ। हालेलुया। आज तपाईँ कोही हुनुहुन्छ कि कहीँ यता गए पनि निको नभएको, उता गएर पनि निको नभएको, वैद्य कहाँ गएर पनि निको नभएको, डक्टर कहाँ गएर पनि निको नभएको, तर तपाईँलाई हाम्रो यीशु ख्रिस्टमा विश्वास गर्नुहोस्, यीशुको वचनमा विश्वास गर्नुहोस्, तपाईँ अहिले स्वाट्ट निको हुनुहुन्छ। हालेलुया। यो जिउनु गवाही यही छ। हालेलुया। हामीले हेऱ्यौँ 34 मा हेऱ्यौँ भने हामी भेटाउँदछौँ त तब उहाँले त्यसलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको भएको छ। त्यो भिडभाड थियो त्यहाँ छुँदाखेरिमा, तर पनि न गएर यीशुलाई छुँदाखेरि, विश्वासद्वारा छुँदाखेरि येशूले भन्नुभयो कि ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। आज परमेश्वरले तपाईँको र मेरो विश्वास अनुसार उहाँले हामीलाई प्रोभाइडहरू, माथिबाट आशिषहरू पनि हाम्रो विश्वासको नापमा बजिनुहुन्छ। थोरै विश्वास गर्नुभयो भने थोरै आउँछ। कतिपल्ट विश्वासको वचन सुन्दाखेरि जवानहरू म तँलाई यो दिन्छु, म तँलाई यो दिन्छु भन्छु, समय आएन माख दिँदैन। तर त्यस्तो होइन, हामीले बोल्यो भने हामीले दिनुपर्छ। हालेलुया। प्रेज द लर्ड। अनि मैले यहाँबाट भन्न चाहेको कुरो यही हो कि यो जसरी हाम्रो उहाँ 12 वर्षदेखि रगत बग्ने स्त्री, उहाँ दिदीले दुःख कष्ट पाएर लास्टमा यीशुमा निको हुनुभयो जस्तै तपाईँले विश्वास गर्नुभयो भने तपाईँ पनि ठाउँको ठाउँ निको हुन सक्नुहुन्छ। हालेलुया। प्रेज द लर्ड। 2 कोरिन्थी 4:13 पदले यस्तरी भन्छ, मैले विश्वास गरेँ यसकारण म बोले भन्नेकै आत्मा हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ, हामी बोल्छौँ। हालेलुया। प्रेज द लर्ड। मैले विश्वास गरेँ अनि बोले भन्नेकै आत्मा हामीमा हुनुहुन्छ अनि हामी पनि विश्वास गर्छौँ, हामी पनि बोल्छौँ। हालेलुया। बाइबलले भन्छ, तिमीहरूले हृदयदेखि विश्वास गर्यौ, शङ्का गरेनौ भने यस पहाडलाई समुद्रमा खस भने पनि खस्छ। हालेलुया। अब हामी नयाँ करारका विश्वासीले हामीले अब नयाँ खालको प्रार्थना गर्नुपर्ने हुन्छ। प्रभु आइदिनुहोस्, समस्या हटाइदिनुहोस् होइन। अब हामीले समस्यासँग डाइरेक्ट कुराकानी गर्नुपर्ने हुन्छ। हालेलुया। प्रेज द लर्ड। प्रभुलाई पुकार्ने, समस्यालाई हकार्ने। हामीले कतिपल्ट समस्यालाई पुकार्छौँ, प्रभुलाई गनगन गरी पठाउँछौँ। त्यो होइन। प्रभुलाई पुकारा गर्ने, प्रभुले अधिकार शक्ति सबै अब छोडेर जाँदाखेरि यही पृथ्वीमै चलाउनलाई दिनुभएको छ। हालेलुया। भूत दबाउनु, म स्वर्गमा गएर भूत दबाउँछु भन्नुभयो भने स्वर्गमा त भूतै हुन्न, अनि कहाँ दबाउनु। अनि स्वर्गमा गएर निको हुन्छु भन्नुभयो भने स्वर्गमा एकदम चङ्गाइ हुन्छ, छुटकारा, एकदम शान्ति। हालेलुया। रोगै हुँदैन। हालेलुया। प्रेज द लर्ड। अनि तपाईँ जे अधिकार बाइबल यही हामीले प्रयोग गरेर, यही अभ्यास गरेर, हामी यही आशिषित भएर, यही सुस्वास्थ्य भएर, यही शिर टुप्पो फलवन्त विजय एकदम शक्तिशाली हामी यही भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि जुन आत्मा येशू ख्रिस्टभित्र हुनुहुन्थ्यो
उहाँले आश्चर्यका कर्महरू धेरै गर्नुभयो। हालेलुया। त्यही आत्मा आज हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर। हालेलुया। त्यही आत्मा, सेम स्पिरिट, जुन आत्मा यीशु ख्रीष्टमा हुनुहुन्थ्यो त्यही आत्मा आज हामीमा हुनुहुन्छ। त्यही आत्माको अभिषेक र त्यही आत्माको शक्तिले यीशु ख्रीष्टले यस पृथ्वीमा, यही पृथ्वीमा, स्वर्गमा होइन, मरेका उठाउनु भयो, कति चङ्गाई गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो, धेरै कार्य गर्नुभयो पवित्र आत्माको शक्तिले। आज त्यही आत्मा, त्यही परमेश्वर पिताको पवित्र आत्मा परमेश्वर हामी भित्र वास गर्नुहुन्छ। आज हामी पनि यीशुले गरेका कार्य र त्योभन्दा ठुला कार्य गर्न सक्छौँ। हालेलुया, प्रेज द लर्ड। तर विश्वास चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। प्रेज द लर्ड। किन भन्दाखेरि हाम्रो प्रशस्त कटनी मण्डली परमेश्वरको वचनमाथि खडा भएको मण्डली हो। हामी परमेश्वरको वचनमाथि खडा भएका व्यक्तिहरू हौँ। प्रभु यीशु ख्रीष्टले यस पृथ्वीलाई केले जग हाल्नु भएको थाहा छ तपाईँहरूलाई? परमेश्वर वचनले जग हाल्नु भएको छ। अहिलेसम्म यस पृथ्वीमा कसैले हल्लाउन सक्दैन, किन भन्दाखेरि परमेश्वरले आफ्नो वचनले जग हाल्नु भएको छ। जब हाम्रो मण्डली, हाम्रो व्यक्तिगत जीवन प्रभुको वचनमा अडेर, हाम्रो जग प्रभुको वचन हुन्छ नि, लुसिफरको बाउको बाउ, त्यसको जेठो बाउको, त्यसको सारा बाउ आए पनि हल्लाउन सक्दैन। हालेलुया, प्रेज द लर्ड। किन भन्दाखेरि हाम्रो विश्वास वचन आधारित, हाम्रो बोलाइ वचन आधारित, हाम्रो हेराइ वचन आधारित देखेको। बाइबल हामीले अघि मैले भनिसकेँ, अलग्गै छुट्याएको छ, तिमीहरू विश्वासद्वारा जिउँछौ। अहिले मन्दिरलाई यहाँ बस्नु भएको छ भने मलाई विश्वासै गर्नु पर्दैन, यहीँ बस्नु भएको छ। अहिले यहाँनिर अगाडि मन्दिरलाईको अगाडि ठुलो ल्यान्ड क्रुजर छ भन्ने कुरोमा विश्वास गर्नु पर्यो। मन्दिरलाई यही हुनुहुन्छ, मर्गुस दाइ यहाँ हुनुहुन्छ, हामी विश्वासीजनहरू, सूर्य दाइ हुनुहुन्छ, उहाँहरू यही हुनुहुन्छ। म विश्वास गर्छु, नदेखिका थोरै हुँदैन, तर यही हुनुहुन्छ। हामीले चाहिँ विश्वासद्वारा जिउँछौँ भन्नुको मतलब हामी चाहिँ नदेखिए तापनि देखे चाहिँ भए चाहिँ हिँड्ने। हालेलुया। जब हामी त्यो बोल्छौँ, त्यो गर्छौँ, त्यो काम हुँदै हुन्छ। कतिपल्ट नदेखेर हार खाएर भागिहाल्छन् विश्वासीहरू। जब येशू ख्रीष्टले त्यो अन्जिरको रुखलाई तपाईँले त्यहाँ याद गर्नु भएको छ कि छैन? जब येशू ख्रीष्ट त्यो बेथानियाको बाटो जाँदै गर्दाखेरि त्यहाँ देख्नुभयो र त्यहाँ फलको आशा गरेर येशू ख्रीष्ट त्यो अन्जिरको रुखको नजिक जानुभयो, त्यहाँ केही देख्नु भएन। अनि त्यसलाई श्राप दिनुभयो उहाँले। तेरो फल कसैले खाने छैन भनेर उहाँले चाहिँ श्राप दिइसक्नु भएपछि उहाँ त्यो बाटो फेरि जानुभयो। भोलिपल्ट फेरि आउँदाखेरिमा पत्रुसले भने त्यो रुख त सुकेछ, हिजो तपाईँले, गुरुजी तपाईँले हिजो श्राप दिनुभएको रुख त गएछ भन्नुभयो। यीशुलाई आश्चर्यचकित भएन। यीशु ख्रीष्टले चाहिँ विश्वासद्वारा बोल्नुभएको थियो, यीशुलाई पक्का थाहा थियो। त्यो बोल्दा बित्तिकै किन सुकेन तपाईँलाई थाहा छ? त्यो रुख, पत्रुसले भन्छन् गुरुजीले सरापेको रुख त जरैदेखि सुकेछ अरे। कहाँदेखि सुकेछ? सबैले भन्नु जरैदेखि सुकेछ। जब जरा सुक्छ नि, तले जरा सुक्दाखेरि कसैले देख्दैन, नदेखिएको चिज हुन्छ। जरा कहिलेदेखि भित्र हुन्छ नि त। जरा सुक्दै थियो क्या, जब बोल्नुभयो जरा सुक्न सुरु भयो। जब हामी कतिपल्ट बोल्छौँ नि, नदेखिएको क्षेत्रमा काम हुँदै गर्छ क्या भित्र। प्रेज द लर्ड। नदेखेको क्षेत्रमा काम हुँदै गर्छ, बन्दै गर्छ। भोलिको दिनमा बाहिर देखिन्छ, अरू आश्चर्यचकित हुन्छन्, हामीलाई आश्चर्यचकित लाग्दैन। किनभने हामीले जमानामा विश्वासद्वारा देखिसकेका थियौँ, विश्वासद्वारा बोलिसकेका थियौँ। प्रेज द लर्ड। हालेलुया। त्यही कारणले गर्दाखेरिमा ती बाइबलले भनेअनुसार विश्वास हामीले गरेर हामीले यीशु ख्रीष्टको आत्मा हामीमा हुनुहुन्छ, यो वचन हामीमा छ। बोलेको बेला निराश नभएर, आशिषित भएर, एकदम उत्साहित भएर हामी अगाडि बढ्यौँ भने हामीले परमेश्वरको लागि हामीले केही गर्छौँ। प्रेज द लर्ड। हालेलुया। हामीले बाइबलमा हेऱ्यौँ भने यीशु ख्रीष्ट कहाँनिर आश्चर्यचकित भन्नुभएको तपाईँलाई थाहा छ? उहाँले धेरै कुरा गर्नुभयो, उहाँ केही कुरा पनि आश्चर्यचकित हुनुभयो। उहाँलाई आश्चर्यचकित बनाउनु छ भने त्यो पनि एउटै कुरा हो, विश्वास। प्रेज द लर्ड। पत्रुस तिमी कति मलाई माया गरेको, म त आश्चर्यचकित भयो छैन। अब उहाँले धेरै कार्यहरू गर्नुभयो, आश्चर्यचकित आफू केही पनि हुन। तर कप्तानको विश्वास देखेर, जब कप्तानको नोकर बिरामी थियो, कप्तानले उहाँलाई भन्नुभयो यीशु ख्रीष्टलाई, मेरो नोकरको लागि प्रार्थना गरिदिनुहोस् भन्दाखेरि यीशु ख्रीष्टले भन्नुभयो कि म आएर प्रार्थना गरिदिन्छु। अनि उहाँले भन्नुहुन्छ वचन मात्र बोलिदिनुहोस्, उनीको हुन्छ। हालेलुया। अनि यीशु ख्रीष्ट बाइबलले भन्छ आश्चर्यचकित हुनुभयो। हालेलुया।
उहाँलाई हामीलाई आश्चर्यचकित बनाउँ एक नम्बरले। अनि विश्वास देखेर त्यो अन्ध बार्तिमयको विश्वास देखेर येशू ख्रीष्ट स्टप हुनुभयो, रोकिनुभयो, हिँड्दै गरेको त्यो विश्वासले येशूलाई रोक्ने काम गर्छ। हामी जब विश्वास गर्छौँ, हामी विश्वासमा अगाडि बढ्छौँ, वचनमा अगाडि बढ्यौँ भने जब विश्वासका कदमहरू चाल्दै जान्छौँ नि येशूको ध्यान आकर्षण हुन्छ हामीमाथि। हालेलुया। हामीले हेऱ्यौँ भने त्यो रगत बग्ने स्त्रीको नि विश्वासले गर्दाखेरि येशू तिम्रो विश्वासले तिमीलाई निको भयो, त्यही रोक्नु भएको छ येशू। येशू ख्रीष्टलाई हल्लाउने मन छ भने विश्वास चाहिँ खडाइ गर्नुहोस्। प्रेज द लर्ड। अरू कुराले उहाँलाई हल्लाउन सकिँदैन। गानगान गरेर, हत्ताउदी गरेर, हो, अरूको कुरा काटेर, यता उता गरेर हुँदैन। विश्वास कडा गर्नुहोस्। येशू ख्रीष्टलाई तपाईँले उहाँलाई उहाँको नजर आफूमाथि खिच्नुहोस् सबैजनाले। प्रेज द लर्ड। निचङ्गाइ हुनुहोस् अनि अगाडि बढ्नुहोस्। प्रेज द लर्ड। हालेलुया। म अन्तिममा यही कुरा बताउन चाहन्छु कि जुन वचन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन उहाँले प्रतिज्ञाहरू गर्नुभएको छ, ती प्रतिज्ञाहरू हाम्रो विश्वासको स्रोत परमेश्वरको वचन यही हो। यही लिनुहोस्, जीवनमा परमेश्वर ख्रीष्टको लागि केही गर्ने उद्देश्य लिएर अनि विश्वासमा बढ्दै अगाडि बढ्दै र परमेश्वरले दिनुभएको त्यो अधिकार चलाउँदै त्यो विश्वासको लट्ठीले समस्याहरूको बिचमा पनि समस्यालाई हान्दै, समस्याहरूलाई हकार्दै, पछार्दै, तिनीहरूलाई साइड लाउँदै जीवनको यात्रामा अगाडि बढ्नुहोस् भन्ने एक कुरा बताउन चाहन्छु। प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको। आउनुहोस् छोटो प्रार्थना गरौँ है।